सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको 44 औं श्रृङ्खलाको निबन्ध छ चिरञ्जीवी हुनु वरदान हो कि अभिशाप। यो 44 औं निबन्ध महाभारतको तेस्रो पर्व वन पर्वबाट लिएको र हामीले वास्तविक रूपमा चिरञ्जीवी हुने धेरै वर्ष बाँच्ने चाहना त गर्छौँ तर वास्तविक रूपमा धेरै बाँच्नु वरदान हो कि अभिशाप हो भन्ने सन्दर्भमा यो महाभारतको उपाख्यान हाम्रो जीवनको लागि र धेरै बाँच्न चाहने त्यसमा पनि अझ राम्रो कर्म नगरिकन दुष्कर्म गरिरहेर धेरै बाँच्न चाहने मान्छेहरूको लागि यसले निश्चय नै केही न केही प्रेरणा दिला भन्ने अपेक्षा मैले लिएको छु। चिरञ्जीवी हुनु वरदान हो कि अभिशाप। युधिष्ठिरले मार्कण्डेय मुनिसँग बक मुनि कसरी दीर्घायु भए भन्ने बारेमा जिज्ञासा राखेका थिए। त्यसै सन्दर्भमा मार्कण्डेयले देवराज इन्द्र र बक मुनिका बिचमा भएको चिरञ्जीवी व्यक्तिको सुख र दुःख सम्बन्धी संवाद युधिष्ठिर समक्ष प्रस्तुत गरेका हुन्। देवासुर संग्राम समाप्त भएपछि देवराज इन्द्र तिनै लोकका अधिपति बनेका थिए। उनको शासनकालमा लोकमा कुनै किसिमको सङ्कट आइपरेको थिएन र सबै जनता धर्ममै आश्रित थिए। देवराज इन्द्र एक दिन हात्तीमा चढेर प्रजाहरूको समक्ष प्रजाहरूसँग प्रत्यक्ष भेटघाट गर्ने उद्देश्यले भ्रमणमा निस्के। त्यसै क्रममा इन्द्र बक मुनिको आश्रममा पुगे। अकस्मात इन्द्रलाई आफ्नै आश्रममा उपस्थित भएको देखेर बक मुनिले उनको पूजा तथा सत्कार सम्मान गरे। त्यसपछि देवराज इन्द्रले 1,00,000 वर्षसम्म बाँचेका बक मुनिसँग आफ्नो दीर्घजीवनको अनुभवका आधारमा चिरञ्जीवी मान्छेलाई के कस्तो दुःख हुन्छ भन् बताइदिन आग्रह गरे। वास्तवमा हामी सतम जीवीमा सरदह वैदिक मन्त्रको उद्घोषले 100 वर्ष बाँच्ने प्रेरणा लिएर हामी आशीर्वाद लिएर हामी अघि बढ्ने प्रयत्न गर्छौँ। तर प्राचीन कालमा बकमुनि 1,00,000 वर्षसम्म बाँचेका थिए। निश्चय नै त्यति लामो समयसम्म बाँच्दा उनलाई सुख मात्रै भएन दुःख पनि रह्यो। त्यही उनको दुःखको पाटो के कस्तो रह्यो भन्ने बारेमा इन्द्रले बकमुनिसँग राखेको जिज्ञासामा बकमुनिले इन्द्र समक्ष व्यक्त गरेको जुन कुरा हो उपाख्यान हो त्यही उपाख्यानलाई यहाँ मार्कण्डेय ऋषिले युधिष्ठिरलाई बताउँदैछन्। अप्रियै प्रिय सम्भाष प्रियश्चापि विना भव अषद्वि सम्प्रयोगश्च तद्दुःखं चिरजीविनां पुत्रदार विना सूत्र ज्ञातीनां सुहृदामपि परेश्वा यत्तता कृच्छं किं नु दुःखतरं ततः। यो महाभारतको वन पर्वको 193 औं श्लोक अध्यायको 18 औं र 19 औं श्लोकमा यी कुराहरू बताइएको छ। अर्थात् प्रिय मान्छेहरूका साथमा रहनुपर्छ धेरै समय बाँच्दा, अप्रिय मान्छेहरूको साथमा रहनुपर्ने बाध्यता आउँछ। प्रियजनहरूको मृत्यु हुनाले उनीहरूको वियोगको दुःख सधैँ लामो समयसम्म जीवन व्यतीत गर्नुपर्ने बाध्यता धेरै जीवीलाई पर्छ अनि दुष्ट मान्छेहरूको सङ्गत गर्नुपर्ने बाध्यता पर्छ। चिरञ्जीवी मान्छेका लागि यही दुःख छ। त्यति मात्रै होइन आफ्नै आँखाका अगाडि श्रीमती र छोराछोरीहरूको सन्ततिहरूको पनि मृत्यु भएको देख्नुपर्छ। दाजुभाइ र साथीहरूसँग सधैँका लागि बिछोड भएको सहनुपर्ने हुन्छ। दीर्घजीवनका लागि अर्काको अधीनमा रहेर उनीहरूद्वारा हुने तिरस्कारहरूको कष्ट भोगिरहनुपर्छ। यसभन्दा बढ्दा दुःख अरू के हुनसक्छ। निर्धन भएर चिरञ्जीव हुने मान्छे आजीवन अर्काद्वारा तिरस्कृत भइरहनुपर्छ। उसले अकुलिनहरूका कुलको उन्नति र कुलिनहरूका कुलको सम्भार तथा संयोग र वियोग पनि देखिरहनुपर्छ। कुलिन मान्छे पनि निज कुलका व्यक्तिहरूको वशमा परेर दुःख कष्ट उठाइरहेको देख्नुपर्छ अनि धनीहरूले गरिबहरूलाई सताइरहेको पनि नदेखि हुँदैन। ज्ञानहीन मान्छेले मोज गरिरहेको देख्नुपर्छ भने श्रेष्ठ ज्ञानी मान्छेले
कष्ट भोगिरहेको देख्न बाध्य हुनुपर्छ। त्यसैले मनुष्य योनिमा दीर्घजीवी हुनु भनेको बढ्ता दुःख र क्लेश नै भोगिरहन बाध्य हुनु हो। बकमुनिले चिरञ्जीवी हुने व्यक्तिले दुखै दुःख भोगिरहनु पर्छ भन्ने कुरा बताएको सुनेर देवराज इन्द्रले चिरञ्जीवी मान्छेले के कस्तो सुख पाउँछन् त भनेर बकमुनिसँग फेरि जिज्ञासा राखे। जसले दिनको आठौँ वा बाह्रौँ भागमा आफ्नो घरमा भोजनका लागि केवल साग पकाउँछ तर कुमित्र वा शत्रुहरूको शरणमा जाँदैन, त्यस व्यक्तिलाई जुन सुख प्राप्त छ त्यसदेखि बढ्ता सुख के हुन सक्छ? जहाँ दिनको गन्ती हुँदैन र जहाँ प्रतिदिन अन्नको प्राप्तिका लागि चिन्ता पनि गर्नु पर्दैन, त्यहाँ रहने व्यक्ति सुखी हुन्छ र त्यस्ता व्यक्तिलाई कसैले पनि खन्चुवाको आरोप लगाउँदैन। अपि साकम पचानस्य सुखम वै भगवान गृहे अर्जितम स्वेन वीरेण नाप्य पाश्रित्य कञ्चन। अर्थात् जसले आफ्नै पराक्रमद्वारा उपार्जन गरेर घरमा केवल साग पकाएर खान्छ तर अन्य कसैको सहारा लिँदैन, वास्तवमा त्यसैलाई सुख छ। जो पराधीन छ अर्काको अधीनमा रहेर कति के खेर के देला झर्ला र खाउँला भनेर बस्छन्, त्यस्ता व्यक्तिको लागि वास्तविक रूपमा दुःख छ। जो आफ्नो स्वावलम्बी छ, आफ्नो आर्जनमा कमाइमा बरु सागै मात्रै भएर पकाएर मात्रै खान परोस्, त्यस्तो व्यक्ति वास्तविक रूपमा सुखी छ। अरूका सामु दरिद्रता नदेखाएर आफ्नै घरमा फल र साग खाएर बस्नु राम्रो हो, परन्तु अर्काका घरमा सदैव तिरस्कार सहेर मिठा मिठा पकवान नखानु राम्रो होइन। त्यसैले अर्काको अधीनमा वा आश्रयमा रहेर जीवन निर्वाह गर्ने सम्बन्धमा सज्जन पुरुषहरूको सदैव विरोध रहिरहन्छ। जसले अर्काको अन्न खान्छ त्यसले कुकुर जस्तै रगत चाट्छ, कुकुरले जस्तै रगत चाट्नुपर्छ, त्यस्ता दुरात्मा र कृपणको त्यस्तो भोजनलाई वास्तविक रूपमा धिक्कार छ। जसले सदैव अतिथिहरू प्राणीहरू र पितृहरूलाई अर्पण गरेर अर्थात् बलि वैष्णदेव गरेर बचेको अन्न स्वयं भोजन गर्छ, त्यसदेखि बढ्ता सुख अरू के हुन सक्ला? यस्तो यज्ञशेष अन्नभन्दा बढ्ता अत्यन्त मिठो र पवित्र अर्को कुनै भोजन नै छैन। जसले प्रतिदिन अतिथिहरूलाई दिएर बाँकी रहेको अन्नद्वारा नै भोजनको काम चलाउँछ, त्यसका अन्नले जति गाँस अतिथि ब्राह्मणले नित्य भोजन गर्छन् त्यति नै हजार गाईदान गरेको पुण्य भोजनदातालाई प्राप्त हुन्छ र उसले युवावस्थामा गरेका सबै किसिमका जान अन्जानका पापहरू पनि निश्चय नै नष्ट हुन्छन्। धेरै समयसम्म बाँच्ने व्यक्तिलाई चिरञ्जीवी भनिन्छ। पश्येम शरदः शतं जीवीम शरदः शतं श्रेणीयाम शरदः शुक्ल यजुर्वेदको 36 अध्यायको 24 मन्त्रमा यी कुराहरू व्यक्त भएका छन्। अर्थात् हामीले 100 शरद वा वर्ष हेरौँ, 100 वर्ष बाँचौँ र 100 वर्ष सुनौँ भन्दै हाम्रा वैदिक मन्त्रहरूले हाम्रो सामान्य आयु 100 वर्षको निर्धारण गरेका छन्। परन्तु खानपान र रहन सहन समेत विषाक्त बन्दै गइरहेको वर्तमान परिवेशमा हामीहरू सशरीर 100 वर्ष बाँच्न मुस्किल हुँदै गएको छ। यस परिस्थितिमा हामीले आफूलाई सशरीर 100 वर्ष चिरञ्जीवी बनाउन सक्दैनौँ, त्यसैले वर्तमान परिवेशमा सशरीर 100 वर्ष चिरञ्जीवी बन्नु भनेको वरदान नभई अभिशाप सिद्ध हुन सक्छ। 100 वर्षकै हाराहारी उमेरमा बाँचिरहेका हाम्रै आमा बुबाहरूको असहाय र दयनीय अवस्था देख्दा समेत हामीलाई 100 वर्षसम्म चिरञ्जीवी भएर बाँचौँ जस्तो लाग्दैन। अश्वत्थामा बलि व्यास हनुमान विभीषण कृपा परशुराम र प्रह्लादलाई अष्ट चिरञ्जीवी भनिन्छ। हिन्दू संस्कृति अनुसार प्रत्येक व्यक्तिले आफ्नो जन्मोत्सवका अवसरमा मार्कण्डेय सहित यिनै अष्ट चिरञ्जीवीको पूजा गरेर आफ्नो दीर्घजीवनको कामना गर्ने गर्दछन्। यसरी पूजा गर्नाले अष्ट चिरञ्जीवीले हामीलाई स्वस्थताका साथ साथ सशरीर दीर्घजीवन त प्रदान गर्छन् नै, साथै आफू जस्तै चिरञ्जीवी बनाउने कर्म गर्न पनि अष्ट चिरञ्जीवीले
हामीलाई प्रेरित गर्दछन्। त्यसैले हामी सशरीर 100 वर्ष चिरञ्जीवी हुन नसके पनि हाम्रा कर्महरूले हामीलाई अष्टचिरञ्जीवी जस्तै वर्षौंसम्म चिरञ्जीवी बनाइरहन सकुन् भनेर हामीले दीर्घ जीवनको कामनाका साथ कर्तव्य कर्महरू गरिरहनु पर्छ। यस्तै किसिमको दीर्घ जीवन हाम्रा लागि अभिशाप होइन वरदान सिद्ध हुनेछ र त्यसले हामीलाई शरीर बिना पनि वर्षौंसम्म जीवन्त वा चिरञ्जीवी बनाइरहनु सम्भव छ। यो महाभारतको तेस्रो वन पर्वसँग सम्बद्ध यो 44 निबन्ध को विषयवस्तु यति नै रह्यो। निश्चय नै हामी मूर्तम अभिजीवेत नरशुक्लेन कर्मणा, राम्रो कर्म गरेर बरु एक मुहूर्त एक क्षण मात्र बाँच्न सकौँ तर नराम्रो कर्म गरेर हामीलाई 100 वर्षको आयु कुनै अर्थ छैन। त्यस कारणले गर्दा हामीले जीवनलाई उमेरलाई आफू बाँच्ने समयलाई अभिशाप होइन वरदानमा परिणत गर्न सकौँ र हाम्रो जीवनलाई सार्थक गर्न सकौँ भन्ने कामनाका साथ यो सुनिदिनु भयो यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आगामी श्रृङ्खला र यसभन्दा अगाडिका श्रृङ्खलाहरू पनि युट्युबमा हेरिदिनुहुन र आफूलाई मन परेका श्रृङ्खलाहरू सेयर तथा लाइक गरिदिनुहुन सबैमा हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।